हामी धर्म कर्ममा आस्था गर्छौँ, हामी आस्था गर्छौँ, आस्था गर्ने भएपछि अर्काको आस्थामाथि आघात पुग्नु हुँदैन, आघात पुर्याउनु हुँदैन, आघात पुर्याउनेलाई चाहिँ कानुनी कारवाही गर्ने नेपालमा स्पष्ट कानुन लेखेको छ। त्यही अनुसार सरकारले कदम चाल्यो भने यस्ता गतिविधि हुँदैन। यस्ता किसिमका गतिविधि गराउन चाहिँ सरकार नै अग्रसर छ, किनभने सरकारको काम त संविधानमा लेखेको, कानुनमा लेखेको, कानुनलाई पालना गर्ने हो नि त। कानुनलाई पालना गरिदियो भनेपछि यस्ता विवाद आउँदैन नि। नेपालको कानुनमा स्पष्ट लेखेको छ कि गाई गोरु काट्नेलाई 3 वर्षको जेल सजाय हुन्छ भने सरकार किन मुख दर्शक भनेर हेरिरहेछ? सरकारले पक्राउ गरेर कानुनी आधारमा तपाईँको जेल सजाय गर्यो भने कि त कानुन मान्दैन भन्नु पऱ्यो सरकारले। कानुनमा लेखेको कुरा त सरकारले पालना गर्ने सरकारको कर्तव्य हो नि त। त्यो कुरा सरकारले गरिदिएको भइदिए अब यस्तो विभेद नै हुँदैन, यस्तो किसिमको आन्दोलन नै हुँदैन, त्यो आवश्यकता पनि हुँदैन। तर जब कानुनले काम गर्दैन, जब कानुनमा लेखिएको कुरा पनि सरकारले पालना गर्दैन, केही डलरवादीहरूको डलर खाएर सरकार लाग्छ भने नेपालका जनता वैदिक सनातन मान्ने 93% जनता छ। संसारकै सबभन्दा बढी नागरिक चाहिँ अहिले वैदिक सनातन। अहिले पनि हामी नदीमा छौँ, नदीलाई हाम्रो सभ्यताले हाम्रो धर्मले के भन्छ? यसलाई माता भन्छ, गङ्गा माता भन्ने हो। हामी नदीको हामीले पूजा गर्ने हो, नदीलाई देवी मान्ने चलन हो, नदीमा फोहोर गर्नु हुँदैन भन्ने हाम्रो परम्परा हो। त्यही भएर नदीको आज भोलि आएर कसैले यो नदीमा फोहोर गर्नुपर्छ, अर्काले नदी सफा गरौँ भने यिनीहरू हिन्दूहरूले गङ्गा माने, यसमा त गाई काटेर फाल्नुपर्छ भन्यो भने अनि धर्मान्तरणको युद्ध हुँदैन? अर्काको धर्ममाथि किन एट्याक गरेको? धरानमा जातीय द्वन्द्व चलिरहेको बेला धरान नगर प्रमुख नै चुप छन्, हर्क साम्पाङ चुप छन्, मौन छन्। उनी के छ, हर्क साम्पाङजीलाई अरू सबै काममा हर्क साम्पाङजीको पूर्ण साथ र समर्थन छ मेरो, तर यो काममा हर्क साम्पाङजी एउटा मेयर हो, मेयरले कानुनको पालना गर्नपर्छ। कानुनमा जे कुरा लेखेको छ त्यो कुरामा चाहिँ मेयरले कदम चाल्नपर्छ। उहाँले कानुनमा लेखेको कुराको अक्षर छ पालना गर्न। कतिपयले जातीय द्वन्द्वको बिउ रोपेका छन् हर्क साम्पाङले भन्छन्, यसलाई कुन रूपले लिनुहुन्छ? अब यसरी कानुन पनि पालना नगरेर चुप लाएर बस्नुभयो भने त त्यो कुरा सत्य साबित हुनसक्छ। कानुनलाई पालना गर्नुपर्ने मेयरको कर्तव्य हो नि त। म अहिले प्रतिनिधि सभाको सांसद हो, मैले नेपालको नीति कानुन र नियम अनुसार संसदमा जानुपर्छ। तर तपाईँले हिजोको दिनमा छाती ठोकेरै हर्क साम्पाङको सपोर्ट गर्नुभएको थियो, समर्थन गर्नुभएको? होइन, मेरो अहिले पनि उनले गरेका कामहरू जो छन्, तपाईँको विकास निर्माणका कामहरू छन्, जो एउटा श्रमजीविका कुराहरू छन्, यसमा मेरो पुनै समर्थन छ, मेरो असमर्थन छ भन्ने छैन। तर एउटा मेयरले चाहिँ सिर्फ सडकमा तपाईँको काम गरेर मात्र हुँदैन, नीति नियमलाई पालना गर्न सक्नु पनि उसको कर्तव्य हो मेयरको। त्यो भए हुनाले मेयरले चाहिँ यो कानुनलाई अक्षरश पालना गर्नु पर्थ्यो र अहिले पनि आग्रह र अनुरोध गर्छौँ मेयर साहबलाई। तर फेरि यो मेयरले गर्ने होइन, यो गृह मन्त्रालयले गर्ने कुरा हो। मेयर र गृहमन्त्रीज्यू, स्थानीय सरकार र सङ्घीय सरकार मिलेर कानुनको पालना गर्नुहोस्। कानुनको पालना गर्नुभयो भनेपछि यस्ता किसिमका गलत कामहरू चाहिँ हुँदैनन्।